प्रकाश गुजराती ग्रंथ प्रकरण 4 चौपाई नंबर 20। आपण पहला पगला भरिया सार, एम चालो मलावो बार। भले जो जो आ पहला वचन, प्रेम सेवाई म राखो मन। प्रेम सेवाई म राखो मन। तारतम वचन कहो बलि फरी, तमने कहो छे अनेक विधे करी। भले तमने कहो प्रकाश, सुण जो एक मन ग्रहे श्वास। सुण जो एक मन ग्रहे श्वास। तारतम वचन कहूँ बलि फरी। सच्चिदानंद धाम धनी की जय। निजात्मदारक सुबुद्धि वाली धामस्थ बड़ा भागी श्रद्धा सुमन भक्ति मगन प्राणधार सुंदर साथीहरू, प्रकाश गुजराती ग्रन्थ चर्चा 12वां श्रृङ्खलामा हजुरहरू सबैलाई म हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्छु। प्रणाम। यो नियमित श्रृङ्खला हो अनि हामी बिहानको समयमा ब्रह्मवाणीको चिन्तन गर्ने गर्छौँ र तपाईको चिन्तनमा सहजता आओस् भन्ने हेतुबाट यहाँ शब्दार्थ भावार्थलाई केही उदाहरण तथा साक्षीहरूको साथमा वर्णन गर्ने कोसिस गरिन्छ। यही हिन्ट्सको आधारमा तपाईले आफ्नो ढङ्गबाट यसलाई चिन्तन गर्न सक्नुहुनेछ। प्रकरण 4 हो यो, प्रकाश गुजराती ग्रन्थ हो। चौपाई नम्बर 20 लाई म पुनः एकचोटि दोहोऱ्याउँछु। आपण पहला पगला भरिया सार, एम चालो म लाभ बार। हामीले पहिली भन्ने बित्तिकै ब्रजलीला र रासलीलाको प्रसङ्गलाई स्मरण गर्नुपर्ने हुन्छ, किनकि त्यति बेला कदम उठाउनेवालाहरू कोही नभएर हामी नै हौँ। एम चालो, यस प्रकार आफ्नो कदमलाई चाल्नुहोस्। म लाभ बार, समय नलगाउनुहोस्, यानी कि ढिला नगर्नुहोस्। बलि जो जो आप पहला वचन, फेरि पहिलेको वचनलाई तिमी हेर। प्रेम सेवामा राखो मन, प्रेम सेवा यस प्रकार आफ्नो मनमा राख्नुहोस् भनेर ब्रजलीला र रासलीलाको एकचोटि याद दिलाउनु हो। किनकि ब्रजलीलाबाट लिने, ब्रजका गोपीहरूबाट के लिने भन्दा चेहेन चरित्र र चातुरीलाई लिने, अनि अनुभव परमधामको लिने। चेहेन चरित्र चातुरी ब्रजरासकी लै, अनुभव असलो अङ्गमै आए चढी धामकी सही। चेहेन भनेको चिन्ह सङ्केतहरू त्यहाँका, चरित्रहरू अनि चातुरी उनीहरूको जो भक्ति गर्ने दर्शन गर्ने बहानामा जुन एउटा चतुरतापूर्ण क्रियाकलापमा उनीहरूले आफूलाई सहभागी गराए, त्यसलाई तिमी ग्रहण गर। यो प्रसङ्ग हिजो चिन्तन भइसकेको छ। अब नयाँ प्रसङ्गतर्फ हामी अगाडि बढौँ। 21 नम्बरमा तारतम वचन कहूँ बलि फरी। तारतम वचन, तारतमको वचन कहूँ भन्छु, बलि फरी भनेको फेरि पनि। तारतमको वचनलाई म फेरि पनि भन्छु। तमने, तपाईहरूलाई, पहिले म शब्दार्थमा जाँदैछु। कयौँ छे भनिएको छ, अनेक विधे अनेक प्रकारले। अनेक विधे गरी भनेको अनेक प्रकारले। तारतमको वचनलाई म फेरि भन्छु भन्न चाहिँ तपाईहरूको लागि अनेक प्रकारले पहिल्यैदेखि भन्दै आइरहेको पनि हो। बलि फेरि, बलि शब्दको अर्थ फेरि। तमने, तपाईहरूलाई, कहूँ प्रकाश, प्रकाश गरेर भन्छु। फेरि तपाईलाई त्यो प्रकाश गरेर भन्छु, त्यही वचन। वचन नयाँ होइन, भन्ने मात्रै फेरि हो।
सुनजो त्यसलाई सुन्नुहोस्। एक मने, एक मनले, एक मन एक चित्तले ग्रही श्वास भनेको श्वासलाई एकाग्र गरेर, श्वासलाई एकाग्र गरेर एक मन एक चित्तले तिमीले यसलाई के गर, श्रवण गर। यो प्रकारको सीधा सीधा शब्दको अर्थ मैले बताएँ पुरा चौपाईको। अब यहाँ तारतम्यको वचनलाई म फेरि भन्छु भन्नुभयो नि। फेरि भन्छु भन्नलाई त पहिले पनि एकचोटि भनेको हुनुपर्छ नि, तब न म फेरि भन्छु भन्नु। त कहिले भनियो त पहिले भन्दाखेरि सद्गुरु महाराजले आफ्नो समयमा पहिले भन्ने गर्नुहुन्थ्यो। उहाँले कुन विषयको चर्चा गर्नुहुन्थ्यो? ब्रज रास लीलाको बडो देखावत बुझ, ब्रज रास लीलाको ठुलो महत्व देखाउनुहुन्थ्यो उहाँले। त्यति मात्रै, नट ओन्ली द्याट बट अल्सो वर्णन करे श्री राज का सुंदर रूप नो। राज यानी कि श्री राज्य महाराज को सुंदर अनुपम रूप को पनि वर्णन गर्नुहुन्थ्यो। यानी कि ब्रज रास परम धाम ब्रज जागने, इस विषयमा उहाँको चर्चा चल्ने गर्थ्यो। कसको? कसले? सद्गुरु महाराजले मौखिकमा आडिका लीला सहित गर्नुहुन्थ्यो। उहाँले एउटा झाँकी सहित जो वर्णन गर्ने गर्नुहुन्थ्यो नि सद्गुरु महाराज, त्यसको झाँकी त्यहाँनिर देखिन्थ्यो। त्यसर्थ सद्गुरु महाराजले वर्णन पहिले गर्नुहुन्थ्यो। उहाँ सशरीर रहँदाखेरि अब त्यही वर्णनलाई म फेरि गर्दैछु भन्नको लागि म तारतम वचन कहौँ बलिफरी भन्ने शब्दको यहाँनिर प्रयोग भयो। उहाँले मौखिकमा भन्नुभएको थियो, अनेक प्रकारले सम्झाउनु भयो, आडिका लीलाको माध्यमबाट पनि सम्झाउनु भयो। तर त्यति मात्रै गर्नुभएको होइन। बन्देज कि अति उत्तम पर घर की निद सोकै तारतम, प्रबन्ध बढिया भयो त्यो भिडलाई आकर्षित गर्नको लागि। तर ब्रह्मात्माको लागि आत्मिक खुराक तारतम पस्किनमा पनि उहाँले कुनै कमी राख्नु भएन। बलि तमने कहौँ प्रकाश, फेरि म प्रकाश गरेर भन्छु त्यही वचनहरू। सुन जो एक मने ग्रही श्वास, त्यसलाई एक चित्त श्वासलाई एकाग्र गरेर सुन्नुहोस्। यानी कि एक मन सुनिदिएर सुन्नुहोस्। एक मन सुन क्या? एक मन सुन भनेको एउटा मन दिएर सुन्ने। 40 किलो सुन दिएर सुन्ने भनेको होइन। एउटा मन दिने अनि सुन्ने, श्वासलाई पनि एकाग्र गरेर कन्सन्ट्रेसनको साथमा। किनकि कुनै चीज पनि यदि हामी कुनै वृक्ष काट्नु छ भने त्यसैमा जुन ठाउँमा एउटा पोइन्टमा मात्रै काट्नुपर्छ क्या। दायाँ बायाँ तल माथि चोट पर्यो भने त्यो काटिँदैन। त्यसकारण एकै ठाउँमा कन्सन्ट्रेट भयो भने त्यहाँ त्यो छिटो सिद्ध हुन्छ नि त। हाम्रो मनलाई पनि एकाग्र गर्न सक्यौँ भने वास्तवमा त्यो हाते लेन्स हुन्छ नि, लेन्सले के गर्छ भन्दाखेरि घामको किरणलाई एब्जर्भ गर्छ उसले। जस्तो घाम लागिरहेको बेलामा लेन्स हुन्छ एउटा, त्यो लेन्सलाई यसरी देखाइयो भने त्यो छरिएर आएको घामको किरणलाई उसले एउटै टकमा बनाइदिन्छ। जब छरिएर आएको किरणहरू एकै ठाउँमा जम्मा हुन्छ नि, अनि त्यो लेन्सबाट भित्र छिरेको जो किरण हुन्छ नि, त्यसले चाहिँ आगो उत्पन्न गराउँछ। घामको किरणमा जति नै घाम लागेको बेलामा जति नै पात सुकाएर राखे पनि त्यो बल्दैन नि, बल्छ त। तर लेन्सको माध्यमबाट त्यो किरणलाई एकाग्र गरेर त्यसमा कन्सन्ट्रेट गरियो भने अब चाहिँ त्यो बल्न थाल्छ। कुरो बुझ्नुभयो नि?
त्यो कन्सन्ट्रेसनको फाइदा त्यस्तो हुन्छ क्या। त्यसैले एक मन दिएर यसलाई श्वासलाई एकाग्र गरेर सुन्नुहोस् भन्ने उहाँको अनुरोध छ। यसलाई एकचोटि दुईचोटि पाठ गरौँ। तारतम वचन कहूँ बलि फरे, तमने कह्यूँ छे अनेक विधे करे। बलि तमने कहूँ प्रकाश, सुन जो एक मने ग्रही श्वास। मैले एकचोटि पढेँ, यसलाई पढ्दै पढ्दै 108 बनाउने पाठक वृन्दको पालो। आउनुहोस् 22 नम्बरमा। प्रकरण 4 प्रकाश गुजराती ग्रन्थ चौपाई नम्बर 22। अब चाहिँ महाकारणदेखि सृष्टि विस्तारसम्मको प्रसङ्गलाई फेरि यहाँनिर भन्दै हुनुहुन्छ। पहिले फेरे श्री वैकुण्ठनाथ, इच्छा दर्शन करवा साथ। साथ तणे मन मनोरथ यह, जे माया रामत जोइए तेह। तारतमको कन्सेप्ट अब सुरु भयो। पहिले फेरे भनेको पहिलो पटक। श्री वैकुण्ठनाथ, वैकुण्ठका नाथ भनेको वैकुण्ठका मालिक। यो कुन वैकुण्ठ हो त्यो पनि म एकछिनमा भन्छु। वैकुण्ठनाथले पहिलो पटक के सोच्नु भयो अरे भने इच्छा दर्शन करवा साथ। इच्छा इच्छा, दर्शन दर्शन, करवा गर्नको लागि, साथ सुन्दर साथको। श्री वैकुण्ठनाथले सुन्दर साथको दर्शन गर्नको लागि इच्छा गर्नुभयो। यो कन्सेप्ट त प्रकटवाणीको माध्यमबाट क्लियर छँदैछ। शब्दार्थ भावार्थलाई नजाने पनि कमसेकम पाठ त नित्य पाठमा सधैँ गर्नुहुन्छ। पहिले फेरि श्री वैकुण्ठनाथ, वैकुण्ठका मालिकले अब यसको पहिले शब्दार्थ गरिसकौँ, तेस्रो चरणमा आउनुहोस्। साथ तणे मन मनोरथ य। साथ तणे भनेको सुन्दर साथको मन, मनमा मनोरथ य यस्तो चाहना उत्पन्न भयो, जे राम जे माया मायावी राम त खेल जोइए तेह। जोइए हेरौँ, तेह भनेको त्यो। साथ तणे मन मनोरथ य, सुन्दर साथको मनमा यो चाहना उत्पन्न भयो कि मायावी खेल अक्षरको हामी हेरौँ। यस्तो प्रकारको। त यसलाई सिधा शब्दमा प्रकटवाणीमा के उल्लेख गरिएको छ भने अब खेल उपजके कहूँ कारण, ए तो इच्छा भई उत्पन्न। बिना कारण कारज नहीं होए, सो कहूँ या के कारण दोए। अक्षर मनोपज ए आस, देखूं धनी जी को प्रेम विलास। तब सखिया मनोपजी ह, खेल देखी अक्षर का जेह। यो जो दुई चौपाई छ, त्यो दुई चौपाईको भाव यहाँ 22 नम्बरको चौपाईमा एउटै चौपाईमा राखिदिनु भयो सर्टकटमा। अब पहिले त यहाँ वैकुण्ठनाथ भनेको को हो अनि सुन्दर साथको दर्शन गर्ने इच्छा उहाँले किन राख्नुभयो, अनि वैकुण्ठनाथले गर्ने खेल हेर्ने इच्छा सुन्दर साथले किन राखे, यी तमाम प्रसङ्गहरूको विवेचन यो चौपाईभित्र हुन्छ। सुन्दर साथ चाहिँ पहिले त म वैकुण्ठनाथ भनेको को उहाँको परिचय दिन्छु। वास्तवमा एउटा नित्य वैकुण्ठ छ, अर्को अनित्य वैकुण्ठ छ। वैकुण्ठ शब्दको अर्थ हुन्छ विकुण्ठा। त्यहाँनिर कुनै पनि प्रकारको कुण्ठा हुँदैन भने त्यसलाई वैकुण्ठ भनिन्छ। जस्तो यो 14 लोक छ, हामी बसेको ठाउँदेखि तल 7 पातल छ, हामी बसेकोलाई मृत्युलोक भनिन्छ। यहाँभन्दा माथि 6 स्वर्ग छ,
भूरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक र सत्यलोक। सत्यलोकमा वैकुण्ठ छ। त्रिदेवको आफ्नो आफ्नो स्थान छ त्यहाँनिर। ब्रह्मा विष्णु महेशको वैकुण्ठ छ नि यहाँको वैकुण्ठको मालिक भनेको भगवान विष्णु हो। तर यो वैकुण्ठलाई अनित्य वैकुण्ठ भनिन्छ। नित्य वैकुण्ठ भनिँदैन, किनकि प्रलयभित्र यो आउँछ। नित्य प्रलय, नैर्मितिक प्रलय, प्राकृतिक प्रलय छ नि। प्राकृतिक प्रलय हुँदाखेरि यो वैकुण्ठ नाश हुन्छ, त्यसैले यो अनित्य वैकुण्ठ भयो। तर कहिल्यै पनि नाश नहुने अर्को पनि एउटा वैकुण्ठ छ। त्यो कहाँ छ भन्दाखेरि नित्य वैकुण्ठ मिने अक्षर। नित्य वैकुण्ठ अक्षर ब्रह्मको हृदयभित्र छ। अब यसको लागि यो त सब्जेक्ट विराटको हो। अक्षर ब्रह्मको अन्तस्करणको चिरफार गरेर एकचोटि हेर्नुपर्छ। म शब्दद्वारा वर्णन गर्छु, लोकेसन पकड्ने कोसिस हजुरले गर्नुहोस्। अक्षर ब्रह्मको 4 अन्तस्करण मन, बुद्धि, चित्त, अहमबाट एक ब्रह्मको अधिष्ठान भएको छ। मनबाट अव्याकृत ब्रह्म, बुद्धिको नाम सबलिक ब्रह्म, चित्त केवल ब्रह्म अनि अहम सत्स्वरूप ब्रह्म हुनुहुन्छ। अनि अव्याकृत भित्र पनि स्थूल छ, सूक्ष्म छ, कारण छ र महाकारण छ। अव्याकृतको स्थूलको नाम प्रणव ब्रह्म हो, सूक्ष्मको नाम काल निरञ्जन हो, कारणको नाम अखण्ड सात शून्य हो। अनि महाकारणमा 4वटा स्थान छ, शुद्ध स्थूल, शुद्ध सूक्ष्म, शुद्ध कारण, शुद्ध महाकारण। शुद्ध स्थूलमा सुमङ्गला शक्तिको स्थान छ, शुद्ध सूक्ष्ममा पुरुष लीला 4 दिवको स्थान छ, शुद्ध कारणमा प्रतिबिम्ब ब्रज छ भने शुद्ध महाकारणमा प्रतिबिम्ब रास छ। यो अक्षरको हृदयभित्र छ। यो नाश हुँदैन, किनकि अक्षर ब्रह्म भनेको अविनाशी हुनुहुन्छ। द्वाविमौ पुरुषो लोके क्षरश्चाक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थक्षर उच्यते। अक्षर ब्रह्म कुटस्थ हो भनेको अविनाशी हो, अखण्ड हो भनेपछि त्यो भित्रको चिजहरू पनि सबै अखण्ड अविनाशी नै हुन्। म यहाँ वैकुण्ठनाथको परिचय दिँदैछु। वैकुण्ठ असलमा कहाँनिर छ भन्ने कुराको त्यो अक्षर ब्रह्मको हृदयभित्रको मन फ्याकल्टी अन्तर्गत, अव्याकृत अन्तर्गत, महाकारणको पनि शुद्ध सूक्ष्ममा पुरुष लीला, यानि कि त्यहाँनिर 4 दीपहरू छन्। त्यो 4 दीपमा एउटा विष्णु लोक पनि छ। त्यहाँनिर 4 अध्यक्षहरू छन्, जसलाई पुरुष लीला भन्ने गरिन्छ। हो, त्यहाँको पुरुषको लाई यहाँ महाविष्णु भनिएको हो। विष्णु जो व्यापक रहने विशेषता जसमा छ उसलाई विष्णु भन्ने गरिन्छ। तसर्थ त्यहाँनिर पनि एउटा वैकुण्ठ छ, त्यो अक्षरभित्र भएकोले गर्दाखेरि अक्षर ब्रह्मलाई पनि वैकुण्ठनाथ भनेर यहाँ सम्बोधन गरिएको। त्यसैले अहिलेसम्म मैले घुमाइ फिराइ भित्री आँकडीहरूको चिन्तन गराएर भन्न खोजेको कुरा के हो भने यी तमाम विवेचनहरूपट्टि तपाईको दिमाग चिन्तन गर्न सकेन भने पनि सीधा अर्थमा वैकुण्ठनाथ बराबर अक्षर ब्रह्म भनेर सम्झिँदा भयो। र किन अक्षर ब्रह्म हो भन्ने कुराको चिन्तन मैले अहिले भर्खरै गराएँ। त्यो चिन्तनपट्टि तपाईको बुद्धि पुग्छ भने त्यसलाई पक्रिनुहोस्, बुद्धि पुग्दैन भने वैकुण्ठनाथ भनेर सिधै अक्षर ब्रह्म पक्रिनुहोस्, पाइन्छ। इच्छा दर्शन करवा साथ, सुन्दर साथको यानी कि परम धाम का ब्रह्मात्माहरूको उहाँले दर्शन गर्ने इच्छा राख्नुभयो अक्षर ब्रह्मले। अब यो किन राख्नुभयो, कहिले राख्नुभयो, कति बेला राख्नुभयो भन्ने कुरा त यो परम धामकै
लीला अन्तर्गत आउने विषय हो र यसको लामो व्याख्या छ। महाकारणदेखि केलाउँदै केलाउँदै ल्याउने हो भने म सर्टकटमा हजुरलाई भन्छु। वास्तवमा परमधाममा सच्चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर यी गुणहरू छन्। नूर खुशबु चेतनता शीतलता नरमाई कोमलता जस्ता विशेषताहरू छन्। नूर खुशबु शीतलता चेतनता र नरमाई 5 विशेषता 9 गुण परमधामको मुख्य रूपमा विवेचन गरेर ल्याउँदा यति मात्रै चाहिँ होइन, यो केवल प्रतिनिधि हुन्। र यो भूमिमा सुखै सुख भयो, आनन्दै आनन्द भयो, सच्चिदानन्दमा दुःखको सर्वथा अभाव रह्यो। वास्तवमा प्रेमै प्रेम भयो, तर कहिलेकाहीँ विरह पर्दै गर्नुपर्छ अनि प्रेम पक्का हुन्छ। त्यो विरह भन्ने चिज परमधाममा छैन। त्यसकारणले गर्दाखेरि त्यो प्रेम ज्ञानपूर्ण प्रेम हुनुपर्छ भन्ने राज्यलाई लाग्यो। प्रेम त प्रेम, तर ज्ञानपूर्ण प्रेम चाहिँ पक्का हो। सच्चिदानन्द मध्येको सत ज्ञान प्राधान्य छ अनि आनन्द प्रेम प्राधान्य छ। चितलाई मात्रै थाहा छ कि सत के हो आनन्द के हो भन्ने कुरा। सच्चिदानन्दको विस्तार मध्ये सतलाई थाहा छैन आनन्द के हो, आनन्दलाई थाहा छैन सत के हो, तर चित मात्रै जान्दछ कि सत के हो आनन्द के हो। आज चित अंशले विचार गर्नुभयो, सतलाई आनन्दको परिचय गरौँ, आनन्दलाई सतको परिचय गरौँ। भन्न खोजेको मतलब अक्षर ब्रह्म ज्ञान प्राधान्य हुनुहुन्छ भने आनन्द स्वरूप श्यामाजी र 12,000 ब्रह्मात्माहरू प्रेम प्राधान्य हुनुहुन्छ। अनि प्रेममा ज्ञान आओस् र ज्ञानमा प्रेम आओस् भन्ने कुरा राजी महाराजले महसुस गर्नुभयो। किनभने ज्ञानमा प्रेम हुनुपर्छ, प्रेम बिनाको ज्ञानमा अहङ्कार हुन्छ अनि ज्ञान बिनाको प्रेममा पनि बेहोसी हुन्छ। तसर्थ ब्रह्मात्माहरूले त्यो सुखै सुख आनन्दै आनन्दको लीलामा अलमस्त रहँदाखेरि परमधामको पातशाही वायुदत्तको ईशकको विषयमा परिचय जुन मात्रामा हुनुपर्ने थियो त्यो मात्रामा हुन सकेन। एक पातशाही अरसकी दूजा वायुदत्त का ईशक सो दिखलावने रूहों को पहले दिल में लिया हक। र आशिक मासुको झगडामा आशिकको टाइटल कसले लिने भन्ने विषयमा पनि हमेशा कम्पिटिसन हुन्थ्यो। सब कोई कहता अपना बड़ा है अपना इश्क, सब आफ्नो प्रेम ठुलो भन्ने पक्षमा, म बढी प्रेम गर्छु भन्ने दावा सबैको आफ्नो आफ्नो हुन्थ्यो। तर धामधनी राज्य महाराजको प्रेमसँग अरूको प्रेम तुलनामा आउन त सक्दैन। तसर्थ वास्तविक रूपमा प्रेमीको र प्रेम कोसँग बढी छ भन्ने कुराको परिचय पनि राज्य महाराजले दिनु थियो। र यो ब्रह्मलीलामा यो सानातिना झगडाहरू, प्रतिस्पर्धाहरू, दावाहरू चल्नु भनेको सम्बन्धमा एउटा मिठास ल्याउने यी घटनाहरू हुन्। त सुखमा सुखको अनुभव हुन सकेन, विरह नभइकन प्रेम पक्का हुन सक्दैन। यो भावले प्रेमलाई पक्का गराउनको लागि र ज्ञानपूर्ण प्रेम को अभ्यास गराउनको लागि राज्य महाराजले आज म एकचोटि सखीलाई दुःखको खेल देखाउँछु भन्ने सोच्नु भयो। पहिलेलाई हक के दिल में पीछे आई माहिनुर, तीन पीछे हादे रोहन में ये जो हुआ जोहर। राज्य महाराजले सोचेपछि पहिलेलाई हक के दिल में फेरि अक्षर ब्रह्ममा गए त्यो सोच। राज्य महाराजले त म खेल देखाउँछु भन्ने सोच्नु भएको थियो। अक्षर र सखीको हृदयमा जाँदाखेरि त्यो सोच कन्भर्टेड भएर अक्षरको खेल हामी हेर्ने भन्ने भावमा रूपान्तरित भयो। राज्यले देखाउँछु भन्नुभएको त्यो खेल त्यो हृदयमा सञ्चार हुँदाखेरि खेल हेर्ने भन्ने भावमा गयो। अक्षरले खेल हेर्ने, सखीले पनि खेल हेर्ने। तर यो हृदय भित्रको हलचल बाहिर देखिएको छैन यो कुरा।
त्यो त बाहिरै देखाउनु छ, बाहिरै उजागर गर्नु छ। तसर्थ राज्य महाराजले दिलको कुरा मुखले बोलाउने कोसिस गर्नुभयो। कोसिस गर्नुभयो होइन, एउटा प्रबन्ध जुटाउनु भयो, मनको कुरा मुखले बोलुन् भनेर। उहाँको आफ्नै मुखले म तिमीलाई खेल देखाउँछु भन्नु भएन, सकिएले नै हामी खेल हेर्ने भनौँ भन्ने राज्यले चाहनुभयो। किनकि राज्य महाराज सबै थाहा छ नि प्रोग्राम, भविष्यमा के हुन्छ, सकिले कस्तो खालका संवादहरू गर्छन् त्यो पहिल्यै थाहा छ। किनकि डाइरेक्टर भनेकै उहाँ हो। एउटा लेखक र डाइरेक्टरलाई कहानीको अन्त्य थाहा हुन्छ नि पहिले नै। सकिकै मुखबाट खेल हेर्ने भन्ने कुरा मगाउनु थियो, यसमा पनि एउटा कारण छ। त यसको लागि के गर्ने त भन्दाखेरि प्रत्यक्षमा सखीलाई प्रेरणा दिनुभयो, अप्रत्यक्षमा अक्षर ब्रह्मलाई पनि उहाँले प्रेरणा दिनुभयो। किनकि सखीहरू त आसपास नै छन्, उनीहरू आनन्दका लहरहरू हुन्। तर अक्षर ब्रह्म अक्षरधाममा बसेर बाललीला गर्नुहुन्थ्यो। जागृतको कल्पनामा अनन्त ब्रह्माण्डहरू बनाउने र मेटाउने लीला उहाँले गर्नुहुन्थ्यो। तर जागृतमै अहिलेसम्म सपनाको ब्रह्माण्ड बनेको छैन। उहाँको त्यो एउटा स्वतः स्वभाव, बनाउने मेटाउने अनन्त ब्रह्माण्डहरू, र त्यसको प्रकृति असत जड दुःखकै हुन्थ्यो बिचमा। त अक्षर ब्रह्मलाई परोक्ष प्रेरणा दिनुभयो, सखीलाई प्रत्यक्ष प्रेरणा दिनुभयो। यही भावलाई वितकमा लालदासजी महाराजले भन्नुभयो कि इच्छा उपजाई तोए अक्षर और सय्यनको आद अनाद फलकयो सोए। यह खेल देखन कि इच्छा उपजाई तोए अक्षर और सय्यनको आद अनाद फलकयो सोए। यो लालदासजी महाराजले वितकमा भन्नुभएको छ महाकारणको प्रसङ्गमा। र अब कसरी मुखमा ल्याउने त दिलको कुरा। परमधाममा अहिलेसम्म अक्षर ब्रह्म र सखीहरूको भेट भएको थिएन। भेट भएकै थियो भने पनि एकले अर्कालाई नोटिस गरेका थिएन। देखेर मात्रै हुँदैन नि त, नोटिस पनि गर्नुपर्छ नि दिमागले। अक्षर ब्रह्म के गर्नुहुन्थ्यो भने, झारोखे सामे नजर करे प्रणाम करके पीछे फिरे, कुटस्थैव तद्धाम्नि कृष्ण दर्शन लालस, नित्यम प्रयाति परम प्रेम पुरी तमानस। प्रेमपूर्ण हृदय लिएर दर्शनको लागि जानुहुन्थ्यो। चाँदनी चोकबाट दर्शन गर्नुहुन्थ्यो अनि फर्केर आउने गर्नुहुन्थ्यो। अक्षर ब्रह्म नित्य उहाँको रुटिनै त्यही हो। 9 बज्न लाग्दै गर्दाखेरिको समयमा र राज्य महाराजको दर्शन गरेर फर्किनुहुन्थ्यो। अहिलेसम्म सखी र अक्षरको देखादेख थिएन, तर आज राज्य महाराजले देखादेख गराउने चाहना राख्नुभयो अनि पूर्ण रूपमा अक्षरले दर्शन दिनुभयो आफ्नो। सखीहरूले अक्षरलाई देखे, आश्चर्यमा डुबे। राज्य महाराज जस्तो दोस्रो पुरुष अहिलेसम्म कहिल्यै नदेखेको यो को हो? स्वरूप त एउटै छ। ए राज, तपाईको दिलमा यति ठुलो राज, आफूलाई आशिक भन्नुहुन्थ्यो नि तपाईँ त। आशिकले दिलमा कुरा लुकाएर बस्छन्? को भन्नुहोस्? राज्यले रोक्नुभयो, उसको विषयमा जान्न नखोज्नु। किनभने जान्यौ भने फस्छौ। सकेले भने तब त जान्नै पर्यो। किनभने तपाईलाई थाहा छ, हामीलाई थाहा नहुने यस्तो पनि हुन्छ। अब त तपाईले बताउनै पर्छ को। यता रोक्दै गर्नुहुन्छ, उता जिज्ञासा बढाइदिइरहनु भएको छ भित्रबाट। यही प्रकारको संवादहरू चलिरह्यो। यो सबै तपाईलाई थाहा छ। भन्दै जाँदाखेरि कहिलेकाहीँ बगिन्छ त्यतापट्टि, म त सूत्रबद्ध रूपमा तपाईलाई सम्झाउने हो। अनि हुँदै हुँदै गयो, 12 बज्यो, शयनलीला भयो,
3 बज्यो दिउँसोको उठापन भयो निलो बिलो मन्दिरमा। सखीहरूको त्यही जिद, आज कतै पनि नजाने, फुलबाग पनि नजाने, बडोवन पनि नजाने, पुखराज पनि नजाने, हौजकोसर पनि नजाने। आज कहाँ जाने? अक्षरको खेल हेर्न जाने। त सखीहरूलाई त्यही रङ्गमहलको माथि दूरदर्शिकामा अथवा चाँदनीमा बसेर अझैले ऊ त्यस्तो हुन्छ है अक्षरको खेल भनेर देखाउनुहुन्छ भन्ने लागेको थियो। तर खेल यति जटिल हुन्छ भन्ने कुरो त उनीहरूले सोचेका पनि थिएनन्। त यो संवाद गर्दा गर्दै लगभग 4:30 को समय आयो। राज्यले विशेष रूपमा सम्झाउन मूल मिलावामा लिएर जानुभयो। 3 हारमा सखीहरू बसे, कुममा कुम जोडाएर बसे ताकि माया नघुसोस्, किनकि डर देखाउनु भएको छ कि माया छलवती छे, आफ्नो बनाएरै छोड्छे, रोक्दाखेरि त्यो रोक्दैन, दिल दिमाग सबै विस्मृतिमा पर्छ, आफूलाई भुल्छौ, धामलाई भुल्छौ, धाम धनीलाई भुल्छौ। यो तमाम प्रकारका संवादहरू त्यहाँनिर भएका छन्। सखीहरू डराएका छन् र कहाँबाट माया घुस्छन् भन्ने कुरा उनीहरूलाई लागेको पनि छ। वास्तवमा डर लाग्यो भने कस्तो हुन्छ त, बसाई साथीसँग पनि नजिकै टाँसिएर बस्न मन लाग्छ नि डर लागेको बेलामा। त्यो भएर सखीले एउटा सियोको टुप्पो छिराउने ठाउँ पनि छैन अरे, त्यस्तो तरिकाले बस्यो उनीहरू। किन बस्यो भन्दाखेरि आज खेल हेर्ने भनेर हो। यही 2वटा इच्छाको कुरा यहाँनिर आयो। 23 नम्बरको चौपाईमा के आयो भन्दाखेरि 23मा होइन 22मै, इच्छा दर्शन करवा साथ, सुन्दर साथको दर्शन गर्ने इच्छा। 2 प्रकारको इच्छा भयो जब उनीहरूको बीचमा देखादेख भयो। अक्षर मन उपज ए आस, देखौं धनीजी को प्रेम विलास, तब सखिया मन उपजिया खिल देखी अक्षर का जिह। अक्षरलाई सखीको आनन्दमय लीलाको अनुभव गर्ने इच्छा भयो। सखीहरूलाई अक्षर ब्रह्मको असजड दुःखको खेल हेर्ने इच्छा भयो। यो 2वटा इच्छा भयो। इच्छा दर्शन करवा साथ, साथ तणे मन मनोरथय, जो माया राम त जो ये देह, कि अक्षरको खेल हामी पनि हेर्ने। यो 22 नम्बरको चौपाईले यी तमाम पृष्ठभूमिहरूलाई सम्बोधन गरेको छ। मैले अहिले सर्टकटमा व्याख्या गरेँ। अब आउनुहोस् 23 नम्बरमा जाउँ। त्यारे तब भगवानजी, हेर्नुहोस् अक्षर ब्रह्मको लागि कस्ता कस्ता सम्बोधन हुँदैछ। अक्षरधामको लागि नित्य वैकुण्ठ भन्ने शब्दको प्रयोग भयो। अक्षर ब्रह्मको लागि कतै वैकुण्ठनाथको शब्दको प्रयोग भएको छ, यहाँ भगवानजी भन्ने शब्दको प्रयोग भइरहेको छ। त्यसकारण यो वैकुण्ठनाथ भगवान भन्ने शब्दको दर्जा यहाँसम्मको छ। त्यारे भगवानजी मनमा विमास्या रही भनेको विचार गर्दो भए। विमास्या रही भनेको विचार गरिरहे मनमा। श्री धनीजी इच्छा किधी सही। श्री धनीजी भनेको राज्य महाराजले इच्छा किधी सही, इच्छा गर्नुभयो सहीमा। कस्तो इच्छा गर्नुभयो? यी 2वटा इच्छालाई म पूरा गरिदिन्छु भन्ने इच्छा गर्नुभयो। यानि कि दोस्रो शब्दमा भन्नुपर्दा खेल बनाउने इच्छा गर्नुभयो। 23 नम्बरमा हेर्नुहोस् ध्यान दिएर, त्यारे भगवानजी मन विमस्या रही अक्षर ब्रह्म चिन्तन गर्दो भए। के चिन्तन गर्दो भए? परम धाम भित्र राज्य महाराजले यी तमाम सखीहरूसँग कस्तो लीला गर्नुहुन्छ होला भन्ने कुरा उनी विचारमा डुबे।
राज्य महाराजले इच्छा गर्नुभयो के इच्छा गर्नुभयो, अब म सपनाको ब्रह्माण्ड बनाउँछु भन्ने। र अक्षर ब्रह्मकै माध्यमबाट बनाउनु थियो, किनकि उनी अनुभवी थिए बनाउन र मेटाउनमा। कुनै पनि टेन्डर दिन्छ भने अनुभवीलाई दिइन्छ नि, जो सिपालु छ, कुशल छ उसलाई। लाधौं सुपन, अब चाहिँ अक्षर ब्रह्मको इच्छाले बनिँदैन ब्रह्माण्डहरू। अहिलेसम्म अक्षरकै इच्छाले बनिन्थ्यो। आप पनि सासौं प्रकृत, आफ्नै इच्छाले उनी खेल्थे। अब उनको इच्छाले काम गर्दैन यहाँ आइपुगे पछाडि, किनकि अक्षरमाथि फरामसी हालिदिनु भयो राज्यले। फरामसी भनेको एउटा निद्राको आवरण हो, भुलन हो। मोह अज्ञान भ्रमण कर्म काल और शून्य नाम सारे निदक निराकार निर्गुण। अनि त्यो निद्रा पर्ने बित्तिकै उनी सपनामा गए। सपनामा गएर आफूले आफूलाई सपनामा पाए। जागृतमा अक्षर पुरुष, त्यही सपनामा जाँदाखेरि क्षर पुरुष भयो उहाँको नाम। लाधौं सपना भनेको सपना हाल्दिनु भयो राज्यले। दिधौं आवेश, आफ्नो शक्ति पनि दिनुभयो राज्यले अक्षरलाई। आवेश दिनुभयो, जोश दिनुभयो। किनकि सपनामा सृष्टि गर्नु छ नि त, एक होम बहुश्याम भन्नु छ, यावत चिजहरूको बन्दोबस्त गर्नु छ। त्यसैले आफ्नो शक्ति जोशलाई पनि दिनुभयो, सपना पनि लगाइदिनु भयो। अब यहाँबाट सृष्टि बन्न सुरु भयो। अक्षर ब्रह्मले आफूले आफूलाई पाए, जसको नाम क्षर पुरुष भयो। अनि पानीमा घर बनाएर बसेकोले गर्दा नारायण नाम भयो। यामै महाविष्णुमन मन्थि त्रिगुण, ताते थिरचर सब उत्पन्न। सर्टकटमा यो 24 छ। जब हामी 24 मा जान्छौँ, एकैचोटि नन्द घरको कुरा गरिएको छ। त्यसकारण यस बीचमा के भयो त भन्दाखेरि, अक्षरको मनबाट क्षर पुरुष नारायण उत्पन्न हुनुभयो। नारायणको मनबाट शेष नारायण हुनुभयो। शेष नारायणबाट त्रिदेव हुनुभयो। त्रिदेवबाट 84 लाख प्राणीहरू उत्पत्ति भए। 4 युगहरू चल्न थाल्यो, सतयुग, त्रेतायुग, द्वापर युग, कलियुग। यी क्रमले चल्न थाले। चौथो चरणमा आउनुहोस्। माया रामत किधी। माया भनेको मायावी, रामत भनेको खेल, खेलमा, किधी भनेको गर्नुभयो, प्रवेश भनेको प्रवेश। मायावी खेलमा प्रवेश गर्नुभयो। पहिले त अक्षरले नै यो मायावी खेलको रचना गरे राज्य महाराजको हुकुमले। र त्यही मायावी खेलको बीचमा राज्य महाराज पनि प्रवेश गर्नुभएको छ र आफ्ना ब्रह्मात्माहरूलाई पनि प्रवेश गराउनु भएको छ। त्यसैले मायावी खेलमा आफू प्रवेश गर्नुभयो राज्य महाराज। 23 नम्बर पनि पुरा भयो। अब कहिले प्रवेश गर्नुभयो भन्दाखेरि, यो सृष्टि त ब्रह्माजीको आएको हिसाबले चल्छ। उहाँको 2 परार्ध आयो छ। एक परार्ध बितिसक्यो, दोस्रो परार्धको पहिलो दिन चल्दैछ। एक दिन पुरा व्यतीत हुनलाई 1000 पटक चतुर्युग बित्नु पर्ने हुन्छ। बित्दै जाने क्रममा एकचोटि, दुईचोटि, तीनचोटि गर्दै गर्दै 26 चोटि बितिसक्यो। 27वां पालो आयो, सतयुग व्यतीत भयो। 27वां चतुर्युग पनि व्यतीत भयो। 28वां पालो आयो, सत्ययुग व्यतीत भयो। त्रेतायुग व्यतीत भयो। द्वापर व्यतीत भइसक्न 125 वर्ष बाँकी हुँदाखेरि अक्षरातीत धामधनी आउनुभयो आफ्नो आवेशलाई लिएर। यति फड्को मारे पछाडि बल्ल हामी 24 नम्बरमा प्रवेश गरौँ। ए आवेश लैने करे। ए आवेश भनेको राज्य महाराजको आवेशलाई लिएर, लैने करी भनेको लिएर, राज्य महाराजको आवेश शक्तिलाई लिएर अक्षर ब्रह्मको आत्मा प्रगट्या गोकुल नन्द घरे। प्रगट हुनुभयो गोकुलमा, नन्द घरी भनेको नन्दको घरमा। मूल सुरत अक्षर कीजिए, जिन चाहिए देखौं प्रेम सनिय।
अक्षर ब्रह्मको जुन एउटा वृत्ति छ, कुन वृत्ति भनेको विलासको वृत्ति छ, परमधामको लीलाको दर्शन गर्ने, त्यो वृत्तिले चाहिँ अक्षरको त्यो विलासको वृत्तिले राज्य महाराजको जोशलाई लिएर आयो कहाँनेरि प्रगट्या गोकुल नन्द घरी, गोकुलमा नन्द बाबाको घरमा। ए आवेश लैने गरी, ल्याउने वाला चाहिँ अक्षर ब्रह्मको आत्मा हो, तर आयो अक्षरातीतको जोश। ए आवेश लैने गरी, यो आवेशलाई लिएर प्रगट्या गोकुल नन्द घरी, नन्द घरमा प्रकट हुनुभयो। साथ सुपन एम लाधौं सही, यो अघिल्लो दिनको रातिको कुरा भयो, 12 बजेको। सबैतिर हल्ला चल्यो, नन्द घरमा लाला भयो, अरे बधाई आफ्नो आफ्नो घर घरमा। जब बधाईको सामग्री लिएर गोपीहरू घरबाट निस्के, बिहानको समय थियो, लगभग 9 बज्दाको समय। त्यति नै बेला राज्य महाराजले ब्रह्मात्माहरूलाई पनि परमधामबाट यस मायामा यानी कि संसारमा प्रवेश गराइदिनु भयो। ज्यो निदमे देखिए सुपनै उपजे हम ब्रजवद जन, उपजत हिमना आशा गनी हम कब मिलेसी पनि धनी। हिँड्दा हिँड्दै बाटैमा राज्य महाराजले ब्रह्मात्माहरूलाई पठाइदिनु भयो सुरतालाई। त्यो सुरता गोपीको आत्माभित्र आएर प्रवेश गर्ने बित्तिकै त अझै दर्शन गर्ने लालसा अनि आतुरता दुवै बढेर गयो। अंकुरको बलमा उनीहरू बोल्न थाले, हम कब मिलेसिय पनि धनी, हाम्रो धनीसँग हामी कहिले मिल्नेछौँ भनेर अंकुरले बोलेको भाषालाई यहाँ प्रयोग गर्नुभयो प्राणजी महाराजले। उनीहरूको बुद्धिले बोलेको होइन, उनीहरूको अंकुरले बोलेको भाषा हो है। हामी धामधनीसँग कहिले मिल्ने भन्दै भन्दै उनीहरू दौडिए। र यस प्रकारले बिहानको समयमा, नन्दोत्सवको समयमा अक्षरातीत धामधनी र सखीहरूको यो असज्जड दुःखको संसारमा फेरि मिलन भयो। पहिले आउनुभयो राज्य महाराज, हमको खेल दिखलाउने के काज हम छे पहिले पधारे श्री राज। राज पहिले आउनुभयो अनि आफ्नो आत्माहरूलाई पछि बोलाउनु भयो। यो पनि उहाँको एउटा प्रेमको प्रस्तुति हो। कुनै ठाउँमा आफू पहिले जानु अनि त्यसलाई बन्दोबस्त गरेर कसैले बोलाइन्छ भने त्यो पनि एउटा प्रेम हो। जसरी होस्टलमा गएर बुबाआमा पहिल्यै त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, साथीहरूको सङ्गत कस्तो छ, खानपिन कस्तो छ, सबै बुझ्नुहुन्छ नि। अनि आफ्नो छोरा अथवा छोरी त्यहाँ बस्न सक्छन् कि सक्दैनन् उनले निर्णय गर्छन् अनि मात्रै पठाउँछन्। भनेको जस्तै खेलमा पहिले राज्य आउनुभयो अनि पछि आफ्ना आत्माहरूलाई बोलाउनु हो। यो राज्य महाराजको एउटा प्रेमको परिचय हो। ए आवेश लैने गरी प्रगट्या गोकुल नन्द घरी, साथ सुपन, हेर्नुहोस् है, साथ सुपन, सुन्दर साथले सुपन सपना, एम लाधौं सहित, यस प्रकारले प्राप्त गरे। लाधौं भनेको प्राप्त गर्नु, यस प्रकारले प्राप्त गरे। जे गोकुल, जो गोकुलमा रमया खेले, भेला थै भनेको भेला भएर। यो प्रकारले हामीले 24 नम्बरसम्मको चिन्तन आज गर्न सक्यौं। 21, 22, 23, 24 चारवटा चौपाई चले। यसलाई तपाईहरुले 400, यसलाई हरेक चौपाईलाई 108 पटक हजुरले पाठ गर्नुहोस् फुर्सदमा। समय पूरा भइसकेको छ। 24 नम्बरको चौपाईलाई म दोहोर्याउँछु। ए आवेश लैने गरी प्रगट्या गोकुल नन्द घरी, साथ सुपन एम लाधौं सहे, जे गोकुल रमया भेला थई, जे गोकुल रमया भेला थई। सच्चिदानंद धाम धनी की जय। श्री कृष्ण कन्हैया लाल की जय। प्रणाम।